बाँचे तैको बाँचे तैको बाँच्छ नि अन्त मान्छे छ यहाँभित्र अहिले पनि छ क्या भाइ पड्किन्छ नि है पड्किन्छ नि अब पड्किन्छ त्यो हेलो हेलो प्रश्न अझै के आउँछ भन्दाखेरि माथिपट्टि भन्दा पहिला चाहिँ टायर टायरकै टायरको एउटा यहाँनिर केही एउटा टुक्रा पनि हामी देख्नु पाउँदैनौँ एउटा गाडीको यो भयो गाडीको पनि म तपाईँलाई देखाउन चाहन्छु र यो चाहिँ अब केले होला भनेर तपाईँले आफै नै अन्दाजा लगाउन सक्नुहुन्छ हेर्नुहोस् र अगाडिको टायर तपाईँको एज इट इज छ हेर्नुहोस् नमस्कार म अहिले यहाँनिर सिक्किम लेजिस्लेटिभ एसेम्ब्ली को छेउमा नाम नाममा उभिरहेको छु र म तपाईँलाई जनाउन चाहन्छु लगभग 7:30 लिएर 7:40 भित्रमा यही यति यहाँको यहाँ ज जसले देखेँ उहाँहरूको भनाइअनुसार चाहिँ जुन चाहिँ यो दुईवटा गाडी तपाईँले देख्नुहुँदैछ मैले तपाईँलाई अघि नै देखाएँ है यो गाडी जलेर पूर्ण रूपले ध्वस्त भएको छ यहाँ यो गाडीहरू 20 मिनट कोही आधी घन्टा भएर चाहिँ राखिबेरिको चाहिँ उहाँहरूले जानुभएको थियो तर यहाँनिर सबै मान्छे यो आगो कसरी लाग्यो त भन्ने प्रश्न आउँदाखेरि चाहिँ अब उहाँहरूको जो ओनर थियो उहाँहरूको भनाइ पनि यही छ कि यो चाहिँ चारकोल जुन चाहिँ यहाँ अलकत्रा ओछ्याउने काम भइरहेको थियो यो चाहिँ उहाँहरूको नेग्लिजेन्सी हुनसक्छ किनभने यो त्यतिखेर चाहिँ चारकोल या अथवा अलकत्राको भुइँभरि अलकत्रा एउटा भुइँभरि यहाँनिर घोप्टिएको छ त्यही माथि यहाँनिर कतिवटा कोइला चाहिँ तातेर त्यतिकै थियो जति फायरका अफसर्सहरू आउँदाखेरि पनि त्यो उहाँहरूले यो फायरको अथवा यो चारकोललाई चाहिँ मारेको भन्ने पनि तथ्य छ यो सत्य एउटा अगाडि आएको छ तर जो पनि भयो यो ठुलो घटना भयो अनि एउटा यो जग्गा यस्तो खालको सेन्सिटिभ जग्गा हो जो चाहिँ सिक्किम लेजिस्लेटिभ एसेम्ब्ली एकदमै छेउमा छ र किन चाहिँ यस्तो खालको केयरलेस घटना केयरलेस गरे उहाँहरूले भन्ने एउटा ठुलो प्रश्न पनि आउँदैछ र आशा छ भोलि प्रशासनले अथवा पुलिस डिपार्टमेन्टले फायरले यसको इन्भेस्टिगेसन राम्ररी गरिकन यो सत्यलाई चाहिँ अगाडि ल्याइदिनुहुन्छ होला भनेर चाहिँ हामी उहाँहरूलाई रिक्वेस्ट गर्न चाहन्छौँ धन्यवाद गाडीको कन्डिसन देख्नु हुँदैछ है यस्तो कन्डिसन बनाएको छ यो एउटा अल्टो गाडी र अहिले हामीसँग गाडीको ओनर्स पनि यहाँ हुनुहुन्छ हजुरको गाडी कुन चाहिँ थियो होला रातो अल्टो तपाईँ कतिखेर यहाँनिर राखेर जानुभएको थियो तर आउँदाखेरि के देख्नुभयो मैले राखेको 20 मिनट्स 25 मिनट्स जस्तो भएको थियो हजुर अनि म यहाँबाट गाडी राखेर चाहिँ एनजिओमा पुगेँ फर्केर आउँदाखेरि चाहिँ ऊ परबाट हेर्दै ठुलो आगो बलिरहेको थियो गाडीको पछाडि अन्त आएर आफै मार्न सक्दिनँ आएर हतालिँदा ओर्दा फायर ब्रिगेड आयो अनि फायर ब्रिगेडले माऱ्यो यहाँ धेरै प्रश्नहरू उठिरहेको छ कसैले सिगरेटको ठुटाले भन्छ कसैले चारकोलले भन्छ तपाईँ के भन्नुहुन्छ यसमा केले चाहिँ होला यो सिगरेटले त त्यस्तो नगर्नुपर्ने किनभने हजुर सिगरेट चाहिँ त अब कुनै एङ्गलले पनि सिगरेटले त हुनै सक्ने होइन किनभने यत्रो यो चारकोल यत्रो हजुर आगो यहाँ यत्रो बालेर यहाँनिर तपाईँले देखिरहनु भएको छ यहाँनिर चारकोल बगेर भुइँभरि लत्रपत्र भइरहेको छ यहाँनिर हजुर त्यसले गर्दाखेरि चाहिँ अब सिगरेटको त त्यो त एउटा उहाँले बहना मात्रै हो फायर ब्रिगेडको अफिसियल्सहरू आएर यहाँ मार्दाखेरि यहाँ पुरै डल्लै उनीहरूको यो सामानहरूमा आगो डढिरहेको थियो मतलब चारकोलको मेसिनतिर त्यो के बल्नेहरू बलिरहेको थियो यहाँ त्यो फायर ब्रिगेड पनि डल्लै उहाँको कतिवटा चाहिँ हिटलाई सबै कन्ट्रोलमा गरेको छ हजुर उहाँहरूले नै मार्नुभएको तपाईँहरूले उहाँहरूलाई सोद्धा हुन्छ सिचुएसन वी आर भेरी सरी है तपाईँहरूको बिग लस भएको छ यसलाई आशा छ किनभने यो एउटा हाई सिक्युरिटी जोन पनि हो किनभने सिक्किम लेजिस्लेटिभ एसेम्ब्ली जस्तो जग्गा यहाँनिर छ र यस्तो खालको केयरलेस अगर भएको छ भने यसमा चाहिँ प्रशासनले कडाभन्दा कडा कारवाही गरिवरिकन यो के रहेछ भनेर चाहिँ सत्यलाई चाहिँ अगाडि ल्याउनुहुन्छ होला भनेर हामी आशा गर्दैछौँ अब एसएसओ सरले पनि भन्नु भइस भनी अघि आउनु आएर भनिसक्नु भएको छ
इन्भेस्टिगेसन उहाँले गर्दैछ, उहाँले फिल्डमा देख्नुभयो के कसो छ र उहाँले अब हामीलाई टोटली साथ दिन्छु भनेर पनि भन्नुभएको छ। त्यसमा उहाँलाई पनि अब हामी एकदम थ्याङ्क्यु नै भन्न चाहन्छु। र यहाँ देख्नुहुँदैछ है गाडीको कन्डिसन, अघि नै तपाईँलाई हामीले देखायो जुन चाहिँ चारकोल छ, यो चारकोल भुइँभरि यहाँनिर यसरी आएको छ माथिबाट नै। र अघि नै उहाँहरूले पनि भनेको जस्तै अब उहाँ फायरले पनि निभाइवरि गएको, यसैमा तातिएको जुन चाहिँ चारकोल थियो है यहाँ, या त उहाँहरूले अब हतार गरेको कि के गरेको कि त्यो त उहाँहरूले पनि जानोस्, तर यो एसेम्ब्लीको छेउमा यस्तो खालको यो काण्ड चाहिँ भएको चाहिँ एकदमै दुःखलाग्दो काण्ड भएको छ। यसँग अहिले एसएचओ सदर मिङ्गु सर हुनुहुन्छ। सर, जुन चाहिँ इन्सिडेन्ट भयो एप्रोक्स कति बजी टाइममा यो भएको सर? गुड इभिनिङ। यो प्रब्लम, यो इन्सिडेन्ट हामीले रिपोर्टिङ गर्दाखेरि चाहिँ अब एटलिस्ट अबाउट सेभेन फिफ्टिनमा भएको जस्तो लाग्यो। ओके, 7 बजी हामीले रिपोर्ट गर्दा यताउता गरेर फायर टेन्डर आयो। लकिली फायर टेन्डर आएर चाहिँ यो फायर चाहिँ उतापट्टि स्प्रेड हुनु सकेन र उहाँले राम्रो जब गर्नुभयो यो फायर टेन्डरहरूले। उहाँलाई क्रेडिट जान्छु यो सबै भएको उहाँले। तर सर, दुइटा गाडीको कन्डिसन के छ सर अहिले? गाडी कन्डिसन चाहिँ यो पछाडिपट्टि चाहिँ अहिले आगो लागेको रहेछ, त्यो अहिले इन्भेस्टिगेसन चल्दैछ, हामी केस रेजिस्टर गरेको छौँ आर्सनमा। इन्भेस्टिगेसन जबमा हेरौँ के हुन्छ, त्यो आधारमा तपाईँलाई हामी इन्फर्मेसन। अनि सर, यहाँनिर जुन चाहिँ अहिले यो कार्पेटिङको लागि यो चारकोलहरू यहाँनिर बाल्ने यो गरिरहेको छ र त्यो पनि हामीले अहिले तातिएको देख्दैछौँ कतै सर, यो त्यो कारणले गर्दाखेरि त होइन सर? यो अब चारकोलको तपाईँले देखिराख्नु भएको छ, यो मसिनहरू यतै छ, तर अब इन्भेस्टिगेसन त अहिले भन्नु सक्दैन त्यहाँदेखि स्प्रेड भयो कि कहाँदेखि स्प्रेड भयो, कतिजनालाई सिगरेटले भयो भने, कतिजनाले चारकोलको के भयो भने इन्भेस्टिगेसनमा हेरौँ, हेर्दैछौँ के हुन्छ, त्यो जे जे सत्ता छ त्यही निस्किन्छ। थ्याङ्क यू सर, थ्याङ्क यू। हामीले सस्पेक्ट र अहिले हामीसँग सब फायर अफिसर हुनुहुन्छ। सर, यो जुन चाहिँ अहिले दुईवटा गाडी आगो लागेर ध्वस्त भएको हामीले देख्यौँ यहाँनिर है, यो के कारणले तपाईँले पाउनुभयो सर? यो चाहिँ अहिले गहिरोमा चाहिँ होइन, धेरथोर चाहिँ यो जुन कार्टोलको यहाँ कन्स्ट्रक्सन हुँदैछ अलपत्र छाप्ने, त्यहाँ चाहिँ जुन अलपत्र तताइन्छ त्यो चाहिँ जुन तताएर चाहिँ बा लेबर्स या कसले त्यतिकै छोडेर गएको हामीले अनुमान गऱ्यौँ, किनभने यहाँ 3-4 टोकरीमा आगो नै लागिरहेको थियो, प्लस त्यहाँ जल्दा जल्दा उता गाडीमा नै आगो लागिरहेको थियो हामी आउँदा चाहिँ, र हामीले चाहिँ जुन इन्फर्मेसन पायौँ इमिडिएटली आएर हामीले आगोलाई चाहिँ एकदम चाँडोभन्दा चाँडो कन्ट्रोल गऱ्यौँ। हजुर, तर जहाँसम्म अहिले अब भोलि मात्रै इन्भेस्टिगेसन हुन्छ यसो गहिराइमा, के कसो अब यो कन्ट्र्याक्टर सन्ट्र्याक्टरसँग भेटघाट गरेर र यहाँ के हिसाब पऱ्यो नि आउँदैछ, त्यो हिसाब पनि के कुरा गर्नु रहेछ। लगभग सर यो कति बजीको घटना होला सर? टाइम चाहिँ एक्जेक्ट मलाई याद भएन, हामी अपरचर्टमा आयौँ कि हजुर 7:30-8 बज्नु आँटेको होला सर। दुइटा गाडीको कन्डिसन कस्तो पाउनुभयो सरहरूले? त्यहाँ गाडीमा हामी आउँदा चाहिँ यहाँ हामी जब हामी आइपुग्यौँ, दुइटा गाडीमा चाहिँ पुरा फ्रेम चाहिँ पुरा आउट भइसकेको थियो, र पनि हामीहरूले हाम्रो मेरो स्टाफको उसले गर्दाखेरि जति सक्दो चाँडोभन्दा चाँडो हामीले कन्ट्रोल गर्न सक्यौँ। र जुन चाहिँ अहिले यहाँनिर हामीले अन्दाज लगाउँदा पत्तो पाउँदाखेरि यहाँ अफिसरहरूले भन्दाखेरि यसमा पनि आगो लागिरहेको थियो भन्ने कुरा हामीले यहाँनिर जानकारी पाएको छौँ, यो अलकत्रा यो फिट्ने मेसिनमा। र यो जुन चाहिँ चारकोल यहाँनिर छ यसमा पनि अझै पनि हिट, कता कता पानी यत्रो हिर्काएर पनि हामीले हिट यहाँनिर देख्दैछौँ। र यहाँ तपाईँ देख्नुहुन्छ चारकोल यसरी यहाँनिर आएको, यो पनि हामी तपाईँलाई देखाउन चाहन्छौँ।